लाइन विहीन यातायात व्यवस्था कार्यालय र यातायात व्यवस्था विभाग बनाउन चाहन्छौँ हाम्रो मन्त्रालयको तर्फबाट. यो अनलाइन सिस्टममा जान बित्तिकै चाहिँ मान्छेहरू अब चाहिँ कार्यालयमा गएर धाउनुपर्ने, लाइन लाग्नुपर्ने, बिचौलियासँग हारगुहार गर्नुपर्ने, अनावश्यक रूपमा खर्च गर्नुपर्ने, कर्मचारीहरूसँग चाहिँ जिउ हजुरी गर्नुपर्ने, यो सबै कुराको अन्त्य हुन्छ. त्यस कारण यातायात व्यवस्था कार्यालय र यातायात व्यवस्था विभागमा लाइन लाग्ने अवस्थाको हामी छिट्टै अन्त्य गर्ने अभियानमा छौँ. जनताले अनलाइन सिस्टमबाट पेमेन्ट गर्ने, अनलाइनबाट आवेदन गर्ने, अनलाइनबाट नवीकरणको निम्ति आवेदन गर्ने लगायतका कामहरू हामीले सहज सुचारू गराउँछौँ. पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभागले, प्रदेश सरकारहरूले छिटोभन्दा छिटो हामी प्रिन्टर खरिद गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ र भएका प्रिन्टरहरूलाई पनि फुल टाइम अपरेट हुने किसिमले पनि त्यो काम अगाडि बढाएका छौँ. त्यसो हुँदाखेरि केही महिनाभित्र यो समस्या हामी हल गर्छौँ. हामी धेरै लामो समय लाग्दैन. यो कुरामा म सबैलाई विश्वस्त पनि बनाउन चाहन्छु. हामी फेरि काम गर्नुभन्दा पहिले नै धेरै कुरा गर्ने, धेरै प्रचारबाजी गर्नेतिर पनि हामी लाग्दैनौँ. परिणाम देखिने गरी मान्छेले चाहिँ काम भयो भन्ने अनुभूति गर्ने गरी नै हामी लागिरहेका छौँ. सबभन्दा बढी हामी केन्द्रित यसै कुरामा छौँ, चिन्तित पनि यसैमा छौँ. छिटै यसको चाहिँ हल समाधान निकाल्छौँ. जसरी चाहिँ पेट्रोलियम पदार्थको स्वचालित मूल्य कायम हुन्छ, त्यस्तै गरी भाडा दर पनि एउटा अटोमेटिक रूपमा, स्वचालित रूपमा एउटा कायम हुने एउटा व्यवस्था पनि हामीले सुरु गरिसकेका छौँ र त्यसलाई चाहिँ कुनै हालत पनि लागू गर्नुपर्छ. त्यसैका निम्ति मैले अर्को कुरा पनि गरेँ नि त, अनुगमनको आवश्यकता छ. त्यसैका निम्ति हामी कल सेन्टरको व्यवस्था गर्दैछौँ. कुनै ठाउँमा, एक ठाउँबाट अर्को ठाउँमा जाने कुनै गाडीको चाहिँ भाडा 100 रुपियाँ छ भने त्यहाँ चाहिँ 200 रुपियाँ, 150 रुपियाँ लियो भने तुरन्त हामीलाई चाहिँ कल आओस्, तुरन्त हामीले चाहिँ त्यसको जानकारी पाऊँ, जसले गर्दा त्यसको समाधान गर्न सकौँ. हाम्रो यातायात व्यवस्था कार्यालय छ, यातायात व्यवस्था विभाग छ, ट्राफिक प्रहरी छ, होइन, सुरक्षा निकायहरू छन्, हरेकको सहयोग लिएर हामी चाहिँ निर्धारित भाडा दर जो चाहिँ पछिल्लो समयमा म आइसकेपछि पनि दुईपटक चाहिँ समायोजन भइसकेको छ, दुईपटक भाडा घटिसकेको छ, हामीले त्यो घटाएर त्यसलाई समायोजन गरिसकेका छौँ. त्यसलाई चाहिँ कडाइका साथ लागू हुन्छ, लागू गर्छौँ. हामी टनल ट्रान्सपोर्टेसन सिस्टममा प्रवेश गरेका छौँ. नेपाल चाहिँ कमसेकम अब सुरुङ यातायातमा प्रवेश गरेको छ. सुरुङ मार्ग अब अरू सिँचाइ अन्य प्रयोजनका निम्ति भए पनि यो चाहिँ यातायात सेवाको निम्ति सुरुङ मार्ग पहिलो एउटा सानो बन्यो त चाहिँ मकवानपुरमा, तर चाहिँ अहिले एउटा नमुना आयोजनाको रूपमा जापान सरकारको सहयोगमा, जाइकाको सहयोगमा हामीले नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्म त्यहाँ चाहिँ करिब 2700 मिटर लामो सुरुङ मार्ग निर्माण गरिरहेका छौँ. अब यसको मेन टनेल जुन छ, मुख्य मार्ग जो चाहिँ डबल लेन छ, त्यसको ब्रेक थ्रो हुनका निम्ति करिब 450 मिटर बाँकी छ र अर्को चाहिँ जो इभ्याकुएसन अथवा चाहिँ आपतकालीन सुरुङ छ त्यसको त जम्मा 45 मिटर मात्रै बाँकी छ. अब करिब 1 महिनाभित्र चाहिँ यो आपतकालीन मार्गको सुरुङ ब्रेक थ्रो हुन्छ अनि करिब करिब 4 महिनाभित्रमा चाहिँ यो मेन टनेलको मुख्य सुरुङ मार्गको चाहिँ पनि ब्रेक थ्रो हुन्छ. त्यसो भइसकेपछि अब 4-5 महिनामा यो टनेल खुल्छ.